शुभ दीपावली 2072 नेपाल सम्बत 1136 र छठ पर्वका अवसरमा काठमाडौँ महानगरपालिकाको तर्फबाट देश विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरू तथा काठमाडौँ महानगरवासीहरूमा सुख शान्ति समृद्धि दीर्घायु एवं उत्तर उत्तर प्रगतिको कामना गर्दछु। शुभ दीपावली 2072 को पुनित अवसरमा यहाँको सुस्वास्थ्य दीर्घायु एवं उत्तर उत्तर प्रगतिको कामना गर्दछौँ। काठमाडौँ महानगरको दैनिक श्रव्य दृश्य प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दशबिन, नेपाली समाजमा लक्ष्मीको छुट्टै महत्व छ। धन धान्यले पूर्ण गराइदिन लक्ष्मीको आराधना गर्ने गरिन्छ। नेपाली समाजमा गाईको पूजा पनि लक्ष्मीकै रूपमा गर्ने गरिएको छ। लक्ष्मी पूजा र गाई पूजाको सन्दर्भमा तयार पारिएको सामग्री कार्यक्रमको सुरुवातमा प्रस्तुत गर्दैछौँ। व्यक्तिको समृद्धिसँग जोडिएको पक्ष सम्पत्ति हो। तिहारमा धन धान्य र ऐश्वर्याकी प्रतीक मानिने देवी लक्ष्मीका रूपमा गाईलाई पूजा गर्ने चलन नेपाली समाजमा वैदिक कालदेखि चलिआएको परम्परा हो। तिहार पर्वका अवसरमा विशेष पूजा गरिने गाईलाई अन्य धार्मिक अनुष्ठानहरूमा पूजा गर्ने चलन छ। यसका साथै गाईको गोबर तथा गहुँतलाई धार्मिक कार्यमा प्रयोग गर्ने गरिन्छ। गाई भनेकी वास्तवमा देवी हुन्। किन देवी हुन् भन्नुहुन्छ भने, हाम्रो शारीरिक दृष्टिकोणले, मानसिक दृष्टिकोणले, कृषि कार्यका दृष्टिकोणले, भौतिक दृष्टिकोणले, आर्थिक दृष्टिकोणले, विविध दृष्टिकोणले साक्षात देवी हुन् तिनी। हिन्दू परम्परा अनुसार जन्मदेखि मृत्यु पर्यन्तका हरेक गतिविधिमा गाईको दुध, गोबर तथा गहुँतको प्रयोग अनिवार्य मानिन्छ। यसबाट वातावरण र जनस्वास्थ्यमा सकारात्मक प्रभाव रहने परम्परागत विश्वासलाई पछिल्लो समय स्वास्थ्य प्रचारका लागि समेत यसको प्रयोग बन्नुले गाईबाट उत्पादन हुने गोबर, गहुँत, दुध लगायतका वस्तुको प्रयोगलाई तथ्यमा आधारित व्यवहारका रूपमा हेर्न सकिन्छ। नेपालीहरूको महान चाड चाहिँ दीपावलीको उपलक्ष्यमा चाहिँ जुन हामी मनाउँछौँ, त्यसैमा यो पञ्चतत्त्वको प्रतीकमा गाईको पूजा गरेर एउटा हामी खुसियाली पनि मनाउँछौँ र एउटा प्रकृतिको पनि पूजा गर्छौँ। बालबालिकाको स्वास्थ्यका लागि गाईको दुध उत्तम हुने भएको तथा जन्मजात आमा गुमाउने बालबालिकाहरूलाई गाईको दुध खुवाएर हुर्काउने गरिएकोले गाईलाई आमाका रूपमा पनि लिने गरिएको छ। यसरी मानव जीवनका लागि पशुहरूमा धेरै गुण भएका कारण गाईलाई तिहारको तेस्रो दिन बिहान विशेष सम्मानसहित पूजा अर्चना गर्ने गरिएको पाइन्छ भने, साँझमा अन्धकार रहने कार्तिक कृष्ण औँसी अर्थात् कालरात्रिलाई उज्यालो बनाउन घर घरका चोटा कोठा तथा भित्र बाहिर बत्ती बालेर लक्ष्मीको आह्वान गर्ने गरिन्छ। यस दिन चेलीबेटीहरू भैलो खेलेर रमाइलो गर्न थाल्छन्। लक्ष्मी पूजाको रातलाई सुख रात्रि पनि भनिन्छ। लक्ष्मी पूजाको दिनका दुईवटा पक्ष, सडकमा गाई छोड्ने र लक्ष्मी पूजाका दिन मानवीय लापरवाहीका कारण आगलागी हुने पक्षलाई काठमाडौँ जस्ता सहरी क्षेत्रको सन्दर्भसँग जोडेर व्यवहार परिवर्तन गर्न सके मात्र पर्व मनाउनुको सात्विक पक्ष सार्थक हुन सक्ने देखिएको छ। धार्मिक कार्य लगायत दुध दिउन्जेल घरमा पालिएको गाई दुध दिन छाडेपछि सडकमा फालिन्छन्। यसले गाईप्रति हुने श्रद्धा देखावटी र व्यावसायिक मात्र हो भन्ने सहरी आचरण प्रस्तुत गर्छ। अर्कोतर्फ बाँच्नका लागि गाईले खाने खाद्य वस्तुमा प्राकृतिक एवं स्वास्थ्य अनुकूल नभएका कारण गाईका उत्पादनहरूमा मौलिक गुण हराइरहेको अनुमान गर्न गाह्रो छैन।
सहरी मानवीय यस आचरणले गाई र मानिस बीचको प्राकृतिक सम्बन्ध र लाभमा हानि पुर्याइरहेको छ। लक्ष्मी पूजा गरिरहँदा यो विषयको स्मरण सबैमा हुन जरुरी देखिन्छ। धन धान्यकी देवी लक्ष्मीलाई खुसी बनाउन घरमा बालिएका बत्ती अव्यवस्थित र लापरवाहीपूर्ण तरिकाले बालिदा त्यसबाट उत्पन्न हुन सक्ने आगलागीबाट जनधनको क्षति हुन सक्ने सम्भावना लक्ष्मी पूजाका दिनको अर्को ख्याल गर्नुपर्ने पक्ष हो। युद्ध बारू नियन्त्रक कार्यालयमा रहेको विगतको अभिलेखले लक्ष्मी पूजाकै अवसरमा एकै दिन केही समयको अन्तरमा काठमाडौँमा 8 स्थानमा आगलागी भएको देखाउँछ। लक्ष्मीलाई आराधना गर्न जे पनि गर्न हुन्छ भन्ने भावना वा पूजामा आगो जस्तो संवेदनशील वस्तुको प्रयोग जसरी पनि गरे हुन्छ भन्ने सोच्नु गलत भएको घटनाले देखाउँछ। लक्ष्मी पूजा गरिरहँदा यी दुई पक्षमा प्रत्येक श्रद्धालुको ध्यान पुग्न जरुरी छ। तसबेन यम पञ्चक अन्तर्गत लक्ष्मी पूजाका दिन दीपावली पनि गर्ने गरिन्छ। प्रविधिजन्य विभिन्न प्रकाशका स्रोतहरू नेपाली बजारमा उपलब्ध छन्, तर दीपको छुट्टै महत्त्व छ। यसको इतिहास कहाँबाट सुरु भयो र कसरी यसलाई प्रयोग गरिन्छ सन्दर्भमा तयार पारिएको सामग्री अबको प्रस्तुतिमा। प्रविधिले मानवीय जीवनयापन शैलीलाई गुणात्मक रूपमा परिवर्तन गरे पनि नेपाली समाज र संस्कारमा दीप अर्थात् दियोको महत्त्व यथावत छ। आजभन्दा करिब 4500 वर्ष अघि हरप्पा र मोहनजोदाडो वासीले सुरु गरेका दीप पूजन कार्य नेपाली समाजका प्रत्येक शुभ कार्यमा अनिवार्य मानिन्छ। अन्धकार हटाएर प्रकाश दिने अर्थमा आदिकालदेखि दियोको पूजन गरिन्थ्यो भन्ने प्रमाणका रूपमा सिन्धु सभ्यताको उत्खनन गर्दा दियो पाइनुलाई लिन सकिन्छ। धार्मिक अनुष्ठानहरूमा बालिने दीपलाई मल्लकालदेखि दीप स्तम्भका रूपमा बाल्न सुरु गरिएको मानिन्छ। पित्तल, तामा, ढुङ्गा र माटोबाट निर्माण गरिने दियोलाई विशेष महत्त्वको सभा वा बैठक हुने स्थानमा आकर्षणका रूपमा राख्ने, दीप स्तम्भका रूपमा राख्ने चलन पछिल्लो समयमा विकास हुँदै गएको चलन हो। दीप भनेको विशेष गरेर सुखको प्रतीक, आनन्दको प्रतीक, ज्ञानको प्रतीकको रूपमा लिन्छ दीपलाई। र विशेष गरेर दीप चाहिँ कस्तो छ भन्नुहुन्छ भने लक्ष्मी चाहिँ जल र उसमा बास गर्छन्, बत्तीमा विशेष गरेर बास गर्ने चलन भएको हुनाले लक्ष्मी पूजामा दीप प्रज्वलन गरे हो। तर लक्ष्मी त एक दिन मात्रै भएर त हामीलाई त काम लाग्दैन, यो त वार्षिक रूपमा हामीले एक दिनको प्रसङ्गलाई मात्रै मान्या हौँ, हामीले त सधैँ गर्ने प्रसङ्गमा दीपको पूजा त्यसरी भए हो। कपास वा रेशमबाट काटेर बनाइएको बत्तीमा घिउ वा तेल हालेर दियो बालिन्छ। कुनै शुभ कार्य गर्दा बालिएको दियो कार्य समाप्त नहुन्जेल बालिरहने चलन छ। अहिले सहरमा हातले बत्ती काट्नका लागि कपास वा रेशमको सट्टा धागो पनि पाइन्छ। धार्मिक स्थलहरूमा बालिने बत्ती कतिपय भक्तले घरैबाट जोहो गरेका हुन्छन् भने कतिपय बालिने स्थानमा पाइने व्यावसायिक रूपमा बनाइएका बत्तीको पनि प्रयोग गर्छन्। तिहार पर्वमा लक्ष्मी पूजन गरिने स्थानमा तामा, पित्तल तथा चाँदीको दियोमा बत्ती बाल्ने गरिन्छ भने अन्य स्थानमा सम्भव भएसम्म यस्तै प्रकारका दियोमा र सम्भव नभए माटाका पालामा दियो बाल्ने गरेको पाइन्छ। माटाका पाला नपाइए मैनबत्ती बाल्ने गरिन्छ। प्र्याक्टिस गर्नु पर्यो
घरको सबै भागलाई प्रकाशले सजावट गर्न बिजुली बत्तीको प्रयोग गर्ने चलन सहरी क्षेत्रमा पाइएको अभ्यास हो। अन्धकार हटाउन बत्ती बाल्न बिजुलीको प्रयोग गरिए पनि दियोमा बालिने बत्तीको महत्व समाजमा उच्च पाइन्छ। विगतमा झुला र चकमकबाट निकालिने आगोबाट बालिने दियो अहिले सलाई र लाइटरको प्रयोग गरेर सल्काउने गरिएको छ। बत्ती बालेपछि मनमा शान्ति प्राप्त गरिने बत्ती बाल्नेहरूको भनाइ पाइन्छ। यो दीप उज्यालोको प्रतीक हो, उज्यालो अर्थात् ज्ञानको प्रतीक हो। सम्पूर्ण प्राणीलाई प्रकाश पाइन्छ, न कि मनुष्यले मात्र, किरा फट्याङ्ग्रा यावत जीव जन्तुलाई पनि यो उज्यालोमै प्रकाशमै प्रकाशकै सहायतामा उनीहरूको जीवनयापन अगाडि बढ्छ। धर्मअनुसार चाहिँ दीप प्रज्वलित गर्दाखेरि चाहिँ उज्यालो हुन्छ, अन्धकारभन्दा उज्यालो राम्रो हुन्छ, सूर्य उदाउनु राम्रो हो। अहिले यो बत्ती बाल्नु भने एउटा उज्यालोको प्रतीक हो होइन, अँध्यारो र उज्यालो, उज्यालो भने जहिले सत्यको प्रतीक हो, खुसीको प्रतीक हो, ह्याप्पिनेसको जुन प्रतीक हो होइन। बत्ती बाल्न होस् या बिजुली बाल्न होस्, ऊर्जा शक्तिको आवश्यकता पर्दछ। ताप इन्धन बल्ने वस्तुको संयोजनबाट उत्पादन हुने आगोको प्रयोग दियोमा हुने र यसको असावधानीले आग लागेको घटना समेत हुने भएकोले तिहार पर्व मनाउँदा प्रयोग गरिने दियोलाई बाल्दा धार्मिक महत्त्व प्रकट गर्नुका साथै दुर्घटनाबाट बस्न सावधानी अपनाउन समेत जरुरी छ। तसबेन दीपावलीका अवसरमा बालिने बत्तीहरू मानवीय निगरानीमा बाल्न जरुरी छ, नत्र जनधनको क्षति हुने गरी आगलागीको सम्भावना पनि छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा नयाँ विषयका साथ फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। Oh, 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 oh